इन्द्रेणी हे हामी बरु घरभित्रै हराउँथ्यौं यत्रो बेला बोल्न नि डराउँथ्यौं झुम्का खानैमा हे नभए नि अर्गानिक खाना पहिला जस्तो छैन दाइ जमाना ए किन हो र उनको मन जलेको मनमाया छ चक्कर चलेको झुम्का खानैमा हे भगवान तिमीले यो के गर्ने आन्टी जस्तै मनुलाई बिगार्ने
चिज गुरुङको आवाजसँगै संसारभरिबाट हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। यतिखेर तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी हेर्दै हुनुहुन्छ भने इन्द्रेणी.com युट्युब मार्फत पनि कार्यक्रम इन्द्रेणी हेर्न सक्नुहुन्छ संसारभर तपाईँ प्रत्येक दिन साँझको 6 बजेदेखि 7 बजेसम्म, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजेसम्म दिनको 4 पटक इन्द्रेणी कार्यक्रम हिमालय टेलिभिजनमा आउने गर्दछ। तपाईँ आज हेरिराख्नु भएको छ। कतिजनाको अब तरकारी डढ्ने हो थाहा नै छैन आज, किनभने चिज गुरुङजी एकदम चिजपनमै आइराख्नु भएको छ भने उता सानो छोरी एकटीमा परिवार निकै चिटिक्क परेर चस्मा लगाएर खैरे खैरे कपाल, गोरु गोरु मुहार, जोरदार ताली भने यता उज्जलगिरी धानवीर अनि रविन लामिछाने, चिज गुरुङ, खगेन्द्र विश्वकर्मा, कृष्ण बजगाई, एक्टिमा परियार, शर्मिला श्रेष्ठ, मनमाया वाइवा, अनिता रोक्का, पार्वती बुढाथोकी, भगवती नेपाली, प्रतीक्षा पाण्डे, दिपा थापा, अम्बिका खनाल, धेरै धेरै धन्यवाद छ। र आज म्युजियनमा पावल राई, लक्ष्मीप्रसाद घिमिरे, पूर्णप्रसाद कणेल, त्यसै गरी रूपक गिरीजी हुनुहुन्छ भने आज निकै मजाले नाच्नको लागि तयारी हुनुभएको छ। देवी प्रसाद नेउपाने रिङ्केबुङको अनि यता कृष्ण प्रसाद भण्डारी, मोहन बानिया, सांसदज्यू लगायत सबैलाई जोरदार तालीले सम्मान गर्दछ। पछाडिपट्टि एक टिमाको आमा हुनुहुन्छ भने उता पावल राईको उतापट्टि 3 जना बहिनी पावलका साथीहरू हुनुहुन्छ, उहाँलाई जोरदार ताली। नवीन सिगदेल, दिपेन देउवा, मिलन सापकोटा, विवेक ओली, अमित कणेल लगायतको प्रविधिको साथीलाई पनि धेरै धन्यवाद। र त्यसै गरी आज युवराज चौलगाई, छत्रबहादुर साईहरू उतैपट्टि हुनुहुन्छ। मिरा रायमाझीजी आइसक्नु भएको छ, अर्को बहिनी आउनु भएको छ। सबैलाई कान्छाराम श्रेष्ठदेखि सबैलाई धन्यवाद भने भूमिका भएक भने छोरोलाई नाच्न सिकाइराख्नु भएको छ, उहाँलाई पनि जोरदार ताली। भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमिलसिन्हा, त्यसै गरी दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, जीवन टन्डन, मन्जु कणेल लगायतको सबै टिमलाई थ्याङ्क यू भेरी मच भन्न चाहन्छु भने आज खानपान व्यवस्थापन सबैतिर खुम्बहादुर डाँगेरे युवराजी हुनुहुन्छ, यहाँलाई पनि जोरदार ताली। आउनुहोस्, आज चिजजीलाई हार्दिक सम्मान छ। स्वदेश तथा विदेशमा रहेर यो इन्द्रेणी हेरिरहनुहुने सम्पूर्ण लोकपारखी मनहरूलाई एकदमै सम्मान गर्न चाहन्छु। धेरै समयपछि म इन्द्रेणीमा जोडिएको छु। एक्टिमा नानीसित गाउने मौका जुरेको छ, आफूलाई एकदम भाग्यशाली ठानेको छु। एकदमै मैले सुनिरहेको थिएँ नानीको गीतहरू, एकदमै खुसी लाग्छ। एक्टिमा नमस्कार, नमस्ते। कस्तो छ आज? एकदमै खुसी लागेको छ। आज गाउने दोहोरी के अरे? झुम्का कानैमा हुने बोटको चिल्लोपात हुन्छ सानैमा। यो तपाईँले गीत गाउनु भएको? हजुर। को गाएको गीत हो? परदेशबाट डिजे प्रजल अनि मैले। अनि अरू कसले? रेशम लामा, कमला बजगाई। ए तपाईँहरू गीत हो? लेखेको कसले हो? लेखेको कृष्ण बजगाई दिदीले। धन्यवाद छ, जोरदार ताली। कृष्ण बजगाईको लय शब्दमा एक्टिमा परियार, कमला बजगाई, त्यसै गरी डिजे प्रज्वल र रेशम लामा, जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। र गाउन तयार छ एक्टिमा? हजुर। चिज गुरुङसँग गाउन सकिन्छ त भने? सकिन्छ। एकदमै मलाई डर पनि लागिरहेछ। अब नानुसित अलिक सम्हालेर गाउनुपर्ने अवस्था नै हुन्छ। जे पाए त्यही भन्नु नि पाइएन, आफूभन्दा सानो नानीहरूसँग रविन लामी डर लागिरहेछ। केटी सानो फुच्चा फुच्ची भयो कि डर लागिहाल्छ अरे? एकदमै मलाई पनि। सुरु गर म कुन चाहिँ कुराले ख्याउ ख्याउ पार्छन् आजकालका भुराले। कति बोल्न जाने कि यति सानैमा सुरु गर म कुन चाहिँ कुराले ख्याउ ख्याउ पार्छन् आजकालका भुराले। झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा। हे
चिज गुरुङ स भेट हुन पाइएछ खिस्सा हाँस्यौ हेलो र हाई भन्छेउ भेट्यो आज अङ्कल कि दाई भन्छेउ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा खिस्सा हाँस्यौ हेलो र हाई भन्छेउ भेट्यो आज अङ्कल कि दाई भन्छेउ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे आज मैले उडिन सल दादा भन्छु भन्दिन अङ्कल फेरि यसै भेट हुन पाउन्न हजुर बाउ नै भने नि रिसाउन्न झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा फेरि यसै भेट हुन पाउन्न हजुर बाउ नै भने नि रिसाउन्न झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे म त हेर्नु धरती की राधा कति असल हुनुहुन्छ यो दादा इन्द्रेणीमा त हल्कै मचिन्छ नानु तिम्रो बोलीमै लछिन्छ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा इन्द्रेणीमा त हल्कै मचिन्छ नानु तिम्रो बोलीमै लछिन्छ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे सपुटानी दिनु है मलाई सर माया गर्नुभयो हजुरलाई धन्यवाद बहिनी सम्झी नजिकै सरमला मैले सहयोग सकेको गरमला झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा बहिनी सम्झी नजिकै सरमला मैले सहयोग सकेको गरमला झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा
गीत सङ्गीतमा केही गर्ने मन छ भने सुमधुर स्वर शब्द कि खानीको बाबा आमा कता छन् नानीको झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा सुरिलो स्वर शब्द कि खानीको बाबा आमा कता छन् नानीको झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे चिज गुरुङलाई इन्द्रेणी ल्यायो नि ड्याडी इन्डिया मम्मी चाहिँ यही हो नि सुन्नलाई ममिनी आकी हुन् कति टाठी छरछरी पाकी हुन् झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा सुन्नलाई ममिनी आकी हुन् कति टाठी छरछरी पाकी हुन् झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा हे मेरी आमा साथैमा के छन् सरस्वतीको वरदान पाकी छन् हामी बरु घरभित्रै हराउँथ्यौँ यत्रो बेला बोल्न नि डराउँथ्यौँ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा हामी बरु घरभित्रै हराउँथ्यौँ यत्रो बेला बोल्न नि डराउँथ्यौँ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा हे नभए नि अर्गानिक खाना पहिला जस्तो छैन दाइ जमाना हे जमानाले गर्नु स गर्याछ अहिले मलाई यहाँ गाह्रो पर्याछ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा जमानाले गर्नु स गर्याछ अहिले मलाई यहाँ गाह्रो पर्याछ झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा हे उता
भाग्य खुल्थ्यो मेरो नि सायद यस्तै छोरी जन्माउन पाए त झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा भाग्य खुल्थ्यो मेरो नि सायद यस्तै छोरी जन्माउन पाए त झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे हजुरको कुरा मलाई त थाहा छैन भन्नु अब बिफा छ थाहा छैन एक्लो जीवन साह्रै नै बोरा भो काबे हुनु भर्खर त सोरा भो झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा एक्लो जीवन साह्रै नै बोरा भो काबे हुनु भर्खर त सोरा भो झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे के छ कुरा हजुरलाई थाहा छ कृष्ण दिदीले बिगर्दै भन्नुभएको तिमीले कुरा बुझिनौ फेरि यतै आछन् कृष्णको तन्नेरी झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा तिमीले कुरा बुझिनौ फेरि यतै आछन् कृष्णको तन्नेरी झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे हाँसी के छन् तिमीलाई नै हेरी तिमी नै हौ कृष्णको तन्नेरी किन हो र उनको मन जलेको मनमाया छ चक्कर चलेको झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा किन हो र उनको मन जलेको मनमाया छ चक्कर चलेको झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे भगवान तिमीले यो के गर्ने आन्टी जस्तै मनुलाई बिगार्ने
बस्यो माया मनुकै बन्नी यस्ता कुरा बहिनी सके भन्ने झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा बस्यो माया मनुकै बन्नी यस्ता कुरा बहिनी सके भन्ने झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का कानैमा कति बोल्न जाने कि यति सानैमा हे भन दाजु नमानी डर बहिनी भन्दा को नजिक हुन्छ र माया भन्ने तिमीलाई केही थाहा छैन चासो लिन्छे उम्रिन पाछैन झुम्का गानैमा कति बोल्न जाने कि यति सानैमा माया भन्ने तिमीलाई केही थाहा छैन चासो लिन्छे उम्रिन पाछैन झुम्का गानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का गानैमा कति बोल्न जाने कि यति सानैमा हे पैसा नभई भन्दिन किन्छु जे भए नि पढाइमा ध्यान दिन्छु जस्तो सुखै आए नि मोड पढिराख गाउन नि नछोड झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा जस्तो सुखै आए नि मोड पढिराख गाउन नि नछोड झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे मैले गर्ने दुःख र कष्ट हो गीत र पन्ना जहिले म फर्स्ट हो यति छिटै अवसर पाकी छौ त्यही भएर त इन्द्रेणी आकी छौ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा छिटै अवसर पाकी छौ त्यही भएर त इन्द्रेणी आकी छौ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे अरु केही छैन नि भन्ने बात इन्द्रेणीको ठुलबालाई धन्यवाद
रौनक थप्यो इन्द्रेणी आउँदा मनी खुसी तिमीसँग गीत गाउँदा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा रौनक थप्यो इन्द्रेणी आउँदा मनी खुसी तिमीसँग गीत गाउँदा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे नगर्नु है मायामा फसाइने राम्रै भए आजका बसाइने मिठा मिठा कुराले मनायौ आज मेरो दिन शुभ बनायौ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा मिठा मिठा कुराले मनायौ आज मेरो दिन शुभ बनायौ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे दिन रात देखेछु सपनी तिमीलाई भेट्दा खुसी छु म पनि पूर्णिमाको उज्यालो जुना झैँ बहिनी भेटे तामाको मुना झैँ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा पूर्णिमाको उज्यालो जुना झैँ बहिनी भेटे तामाको मुना झैँ झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे भन्दिनमा चन्द्रमा छुनुहुन्न हजुर पनि केहीमा कम हुनुहुन्न भन मात्र सम्झेर आउँछु बहिनीसँग भाइटीको लगाउँछु झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा बोलाउ मात्र सम्झेर आउँछु बहिनीसँग भाइटीको लगाउँछु झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा झुम्का खानैमा कति बोल्न जाने कि यति सानैमा हे खान हुन्न चुरोट खैनी नि दही पाएर खुसी छ बहिनी नि कति बोल्न
एउटा शालीन टक्क गहकिलो मिठो गीत गाउने चिज गुरुङलाई अनुशासित कलाकारको ताज दुनियाँले दिएको छ। त्यस कारण धेरै धेरै धन्यवाद छ। यति मिठेरी गाउनुभयो दुई भाइनाको ट्र्याकमा, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जोरदार ताली। र चिज भाइ आजको गाई कस्तो लाग्यो? नानुसित गाउने जमर्को गरेँ जसोतसो। कहाँनिर मिस्टेक भएको छ कि भएको छैन दर्शकले हेरेर कमी कमजोरी औँल्याइदिनु होला, सुझाव सल्लाह दिनु होला। 2 टुक्का मात्रै पूर्वेली लोकगीत गाएँ शम्भु राईलाई सम्झेर। म पश्चिमेली भएको कारणले अलि टोनमा मिलेन होला, अलि मिलाएर सुनिदिनु होला सबैले भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ चिज गुरुङ र एक्टिमा परियार जुन एक्टिमाले गाउनुभयो नि नयाँ भाकामा। रबिन लामिछानेजी कस्तो लाग्यो? सर्वप्रथम त मलाई गीत एकदमै मन पर्यो होइन, यसको भाका थेगो सबै मन पर्यो। धेरै धेरै शुभकामना छ। अनि बहिनीले चाहिँ यो गीत सुनाउनु भएको थियो मलाई त्यति बेलै। अनि बाबा इन्डिया हुनुहुन्छ, अनि फोन गरेर तिम्रो सपना पुरा गर्नलाई म इन्डियामा म भाँडा माझेर भयो नि तिम्रो सपना पुरा गर्छु भन्नुभएको छ बाबाले भनेर मलाई नै एकदम भावुक बनाइदिनु भयो। सानो बहिनीले एकदम बुझ्ने, यति सानो भए पनि नानीलाई के भन्छु भने उहाँको बाबाले उहाँको सपना पुरा गर्न धेरै दुःख गरिरहनु भएको रहेछ, मम्मीले पनि। त्यो सपना चाहिँ बहिनीले एक दिन पक्कै पुरा गर्छन् उनको प्रतिभा अनुसार। अब चिजजीको त कुरै नरौँ, हामी पहिल्यैदेखिको दोस्ती कापी लिएर कुना गएर उतिखेर गीत लेखेर अनि लय पनि उतिखेर बनाइरहेको हुन्थ्यो क्या उसले होइन बहिनीले। अनि मान्छेले गीत चाहिँ किन नबनाएको होला एल्बमहरूमा जस्तो लागिरहेको थियो। त्यसको पनि थालनी गर्नुभएको रहेछ। धेरै धेरै शुभकामना। आजभोलि कृष्ण बजगाई र खगेन्द्र विश्वकर्मका धेरै गीतहरू आउँदैछन्, देउडा गीतहरूदेखि लिएर सबै। त्यसका लागि धेरै धेरै धन्यवाद छ। एकटिमा नानी अथवा साना साना बच्चा आउँदा कृष्ण बजगाई बहिनीको अर्को गुण बिर्सन नसक्ने, जति आउँछन् उहाँले आफैसँग राख्नुहुन्छ, कहिले झिजो मान्नुहुन्न। पहिला पहिला हामी काठमाडौँमा आउँदा एक दिन बस्दिँदा पनि कति कहिले गुण बिर्सँदैन थियो। त्यस कारण साना बच्चा बच्चीको लागि एकदम राम्रो भूमिका खेल्नु भएको छ। त्यसको लागि धेरै धन्यवाद। यसरी तपाईँका गीतहरू चल्दै चल्दै जाउन्। 1 वर्षमा कम्तीमा पनि 40वटा भाका कृष्ण बजगाईका इन्द्रणीमा घन्किउन्, चलुन्। यी मनमायाहरूका पनि अहिलेसम्म कसैले जति राम्रो स्वर हुँदा पनि यो भाका मेरो गाइदिए यसो उसो गरेका छैनन्। अब ड्याङ ड्याङ कृष्ण बजगाईले गीत बनाउने, बहिनीहरूलाई बाहिरका त्यो डिजे पर्जोलहरूले पैसा पठाइराख्ने, एकदम त्यस्तो भएर हाम्रा बहिनीहरूका गीत पनि आइराखुन्, चलुन्। सबैभन्दा पहिला त हजुरलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको कार्यक्रममा उपस्थित हुनु पाउँदा एकदमै खुसी लाग्यो। यो अवसर अनि साथ आदरणीय गुरु कृष्ण कडेल ठुलो बाबा, जसले मलाई धेरै पढ्नुपर्छ, फर्स्ट हुनुपर्छ भनेर हौसला दिनुहुन्छ, उहाँलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। त्यसै गरी मेरो गीत झुम्का कानेमा, यो गीतमा अवसर दिने मेरो प्यारो मामा टिसे प्रज्वल अनि हरेक ठाउँमा मलाई साथ दिने प्यारी दिदी कृष्ण बजगाई, उहाँलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। पढ्नमा फर्स्टै हो, गीतमा भने जस्तै। हजुर, अब पनि फर्स्टै भइन्छ। फर्स्ट हुन्छु। जोरदार ताली। यो कार्यक्रम सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, विश्वव्यापी बनाइदिनु होला। यहाँलाई धेरै धन्यवाद। रबिना बसेलको डान्स टिचर खुबै हाँसिराख्नु भएको छ प्रकाशजी अगाडि, किनभने मैले भनेको छु प्रत्येक स्कुलमा इन्द्राणीका बाल कलाकारहरू फर्स्टै हुनुपर्छ। दार्चुलाको मिलन आएर तेस्रो हुनु भनेको कमको कुरो होइन। जोरदार ताली। र सयोलाई का सरलाई सोद्धा अर्को वर्ष सयो नै फर्स्ट हुन्छ उसको क्लासमा। सचिन परियार उसको क्लासमा फर्स्ट भएको छ, त्यसलाई पनि जोरदार ताली दिनु। किनभने इन्द्राणीले ल्याएर गीत मात्र गाउनु भनेको छैन। अहिले भने मोहन बहादुर बानी आउनु भएको छ सांसदज्यू, उहाँलाई जोरदार ताली दिनु। यहाँ आउनुहोस् सांसदज्यू। मुगु जिल्ला खत्याड गाउँपालिका वडा नम्बर 10 ह्याङ्डु गाउँ बस्ने वर्ष 58 को पुण्य लोहारको यही मिति 2077 फागुन 7 गतेका दिन सोही गाउँको जङ्गलमा आगो लाग्दा जङ्गलमा गोठाला गएका 4 जना बालबच्चाहरूलाई आगोको जोखिमबाट बचाउनको लागि जाने क्रममा आगोले चाहिँ टिपेर उहाँ सख्त घाइते भएर चाहिँ काठमाडौँको कीर्तिपुरको बोन हस्पिटलमा चाहिँ उपचारको लागि ल्याइएको थियो। उहाँ उपचारको क्रममा 16 गते उहाँको चाहिँ निधन भयो। यति बहादुर साहसी पुण्य लोहार आज चाहिँ हाम्रो सामु हुनुहुन्न। उहाँ कीर्तिपुर हस्पिटलमा उपचार गर्नको लागि 50,000 भन्दा बढी खर्च भएको छ। अरू पैसा पनि खर्च भयो, केही सहयोग पनि चाहिँ प्राप्त भएको थियो। उहाँको साथमा अहिले चाहिँ एकदम सख्त बिरामी चाहिँ एकदम श्रीमती हुनुहुन्छ, 12 वर्षको चाहिँ छोरी मात्रै छन्। त्यसै कारणले चाहिँ यो अत्यन्तै दलित परिवारको जोखिम अवस्थालाई चाहिँ मध्यनजर गरेर मानवरूपी एउटा भगवानको एउटा विशेष गरी कृष्ण कणेलको यो चाहिँ अत्यन्तै सराहनीय कामप्रति हामी चाहिँ सारा नेपाली गौरवान्वित छौँ र
सरकारले गर्न नसक्ने काम चाहिँ यो इन्द्रेणीले गरेको छ। यसैको लागि हामी खुसी छौँ। पुण्य लोहारको बहिनी यहाँ आउनुभएको छ, उहाँको चाहिँ बधाई पनि यता आएका छन्। त्यसै कारणले यो दुखी परिवारको लागि इन्द्रेणी परिवारले केही सहयोग गरोस् भन्न चाहन्छु र भावी दिनहरूमा चाहिँ इन्द्रेणी परिवारको उत्तरोत्तर प्रगति र चाहिँ यी कलाकारहरू रात दिन नभनी भिर पाखा नभनी गाउँ यो मुलुकको चाहिँ सम्पूर्ण गाउँ बस्तीमा उकाली ओह्राली धाएर यसरी चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ सांस्कृतिक अभियानको रूपमा ठुलो एउटा योगदान पुर्याएको छ र नेपाल सरकारले पनि यो चाहिँ एकदम उच्च सम्मानका साथ चाहिँ यो गौरवको साथ अगाडि बढाओस् र चाहिँ यसको लागि चाहिँ सम्मान गरोस् भन्न चाहन्छु। धन्यवाद। प्रतिनिधि सभा मुगुका सांसद मोहन बानियालाई जोरदार ताली दिएर सम्मान गरौँ। इन्द्रेणी कार्यक्रम बालुवाटारदेखि झुपडीसम्म, सप्तरीदेखि हुम्लासम्म, दार्चुलादेखि ताप्लेजुङसम्म इन्द्रेणी विश्वभरिका नेपाली भाषी र मानव जातिको लागि एउटा त्यस्तो मानव तीर्थस्थल हो, छारियो। सबैको साथ सपोर्ट, यहाँ सुख दुःख आँसु आँसु बिसाउने ठाउँ हो। जसरी मुगुका पुण्य लोहारले पुण्य काम गर्दा गर्दै उहाँको निधन हुन गयो, यदि उहाँले आफ्नो जोखिम त नमोलेको भए 4 जना भर्खरका बालकहरूको निधन हुन्थ्यो। 4 जना बालकको जिन्दगीलाई पुनर्जीवन बनाएर मृत्युको मुखमा जानुभयो। यो मलाई नेपाली सेनाको जिरी घटनाको याद आउँछ। जिरीमा आगलागी भयो, नेपाली सेनाका 12 जना सैनिकहरू आगो निभाउन जाँदा जाँदै त्यहीँ मरे। हाम्रो पूर्ण कणेलजीको ब्यारेककै हो त्यतिखेर श्रीजङगढको। त्यो पनि याद आउँछ कि एउटा बच्चा खस्यो इनारमा, छोप्न जाँदा आफ्नो जीवन तर्पेका छन्। इन्द्रेणी कहिले हेर्नुभएको थियो? हेर्नुभएको थिएन? हेर्नु भएको छैन। बिजुली छैन, टिभी छैन, काउँडो हेर्ने हामीले जिन्दगी बितेको यस्तै घर आएपछि कामले। हेर्नुहोस् त दाजुको निधन भयो, हेर्नुहोस् भदै टुक्रिया छ, कोही छैन, केही छैन। हेर्नुहोस् दागबत्ती मैले दिएँ दाजुको। हेर्नुहोस् भदै कति वर्ष? अहिले 12 वर्षै भइ भदै 12 वर्षै भइ दाजुको निधन नै भयो। हेर्नुहोस् अस्पताल आफै लिएर तल दागबत्ती दिएँ, दागबत्ती दिने मान्छे पाइने। हेर्नुहोस् आशा तुसाले हेर्दै चेप्दै गर्छन्। हेर्नुहोस् दाजु कोही पनि छैन। दाजु अरू बच्चा बचाउन जाँदा हो, अरूका बच्चा बचाउन लागि त्यस्तै भयो। हेर्नुहोस् माथि हुँदा सरिकन औला आउने बेला हेर्नुहोस् सबैका बच्चा तलमा आगो लाग्ने स्कुलले बच्चाले। हेर्नुहोस् बच्चाले आगो लाग्ने बेला ऊ बच्चा बचाए, आफ्नो त्यस्तै समस्या गराए। हेर्नु कति भाइ छन् दाजुभाइ? कोही छैनन्। हेर्नु एकै दाजु मात्रै हुन्। बुइनी 3 छौँ। हेर्नु अनि भाउजू हुनुहुन्छ कि? भाउजू छन् न, केही निश्चय छैन। हेर्नु बाबल छाला पनि मर्ने जस्ती छन्। हेर्नु केही छैन। हेर्नु पातली अलमलै ठाडी उठी दाजुले जगेरिकन बाँचिए मात्रै छन्। दाजु निधन भइगयो, भाउजू पनि बाँधिनन्। हेर्नु बधाईको साह्रै समस्या छ। हेर्नुहोस् त कर्णालीमा अथाह जडीबुटी छ, अथाह पानी छ, त्यहाँ स्रोत र साधन कति छ। मोहन बानियाजी पर्यटनको लागि प्रधानमन्त्री सहित पोखरामा गएका थियौँ। त्यतिखेर इन्द्रेणीलाई लानुभएको थियो। तत्कालीन राज्य व्यवस्थापन समितिका सभापति पछिल्लो समयमा पर्यटन मन्त्री रविन्द्र अधिकारीले त्यो कार्यक्रम राख्नु भएको थियो राज्य व्यवस्थापन समितिबाट, र इन्द्रेणी टिमलाई उहाँ लानुभएको थियो। हामी पनि फ्युरीमा गएका थियौँ देशका लागि। त्यतिखेर उहाँले कर्णालीको बारेमा एउटा दस्तावेज दिनुभएको थियो। साँच्चै कर्णाली, प्रत्येक कर्णालीका जनताले नेपालका जनतालाई सघाउन सक्ने उहाँले दिनुभएको थियो। तर हेर्नुहोस् त कर्णालीका जनताको अवस्था यस्तो छ। रु 40,000 विभिन्न अप्ठ्यारोमा परेका, दुःख गर्दै दिनरात काम गरेर पसिना बगाएर कमाएका व्यक्तिले इन्द्रेणीलाई विश्वास गरेर जो पीडित छ त्यसैलाई दिनु भनेको पैसा हस् त 40,000 छ है। हजुर तपाईँलाई जान ओर्न यहाँ खर्च भयो होला, यस्तो भयो होला भनेर तपाईँको अवस्था। पुण्य लोहारले जुन बच्चा जोगाइदिनु भयो, आफूलाई जोखिममा राखेर उहाँको त ज्यानै गयो, त्यसको लागि हामीलाई धेरै श्रद्धा लाग्यो उहाँप्रति। त्यस्ता पुण्य लोहारहरू राष्ट्रमा राजनीतिज्ञमा पनि खोजेका छौँ, आफ्नो ज्यान दिएर जनता जोगाउने। त्यसै गरी रोल्पाका जिब्रोमा क्यान्सर भएका हर्कबहादुर तारामी मगरको लागि इन्द्रेणी मार्फत पछिल्लो पटक प्राप्त भएको रकम गोविन्द प्रसाद घिमिरे गुल्मी दुर्कोट गाउँपालिका 7 स्वर्गीय लक्ष्मी देवी घिमिरेको आत्मशान्तिको कामना गर्दै 30,130 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्रेणीको लागि राखेर 25,130 क्यान्सर पीडितको लागि बाँडेर दिनुहोला भन्नुभएकोले खुट्टामा क्यान्सर भएका भानु नेपाली र हर्कबहादुर तारामीको लागि 12,565 का दरले बाँडेका छौँ। राधा खतिवडा सुनसरी दुबईबाट 16,000 मध्ये 6,000 इन्द्रेणीको लागि राखेर 10,000 पीडितको लागि दिनुहोला भन्नुभएकोले उक्त रकम पनि हामीले तिनै
हर्कबहादुर तारामीलाई ल्याएका छौँ। हरिलाल सापकोटा नैकाबाट 13,000 हस्तान्तरण गर्नुभयो, 3,000 इन्द्राणीलाई र 10,000 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि हर्कबहादुर तारामीको लागि। तर्कराम सेडाई नैकाबाट 15,000 हस्तान्तरण गर्नुभएकोमा 5,000 इन्द्राणीलाई राखेर 10,000 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि हामीले हर्कबहादुर तारामीलाई छुट्याइदिएका छौँ। र उषा गुरुङको नेतृत्वमा युकेबाट पठाएको रकम बबिता शेरचन मार्फत 2,18,000 हस्तान्तरण गर्नुभएकोमा रवि लामिछाने, नन्दा सिंह लगायत स्टुडियोलाई पठाउँदा 50,388 विभिन्न पीडितलाई दिनुहोला भन्नुभएकोले रिता बोहरा, भुवन महरा, हर्कबहादुर तारामी मगरको लागि 16,666 का दरले बाँडेका छौँ। सबै विवरण भुवन महराको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। भरत पौडेल नुवाकोटबाट पीडितको लागि भनेर 8,000 पठाउनु भएकोमा उक्त रकम पनि हर्क तारामीलाई छुट्याइदिएका छौँ। सुमित्रा ढकालले स्वर्गीय श्रीमान खगेश्वर ढकालको सम्झनामा 7,000 पठाउनु भएकोमा 5,000 इन्द्राणीको लागि राखेर 2,000 पीडितलाई दिनुहोला भन्नुभएकोले त्यो पनि आज ल्याइदिएका छौँ। 69,250 आज उहाँलाई हस्तान्तरण गर्दैछौँ भने योभन्दा पहिला 1,57,538 रुपियाँ हामीले दिएका छौँ। के भन्न चाहन्छु भन्दाखेरि म एकदमै निशब्द छु होइन। आफ्नो मेरो दाइ हो होइन, अब कलिलै उमेरमा होइन, अब के भन्ने त छ। अहिले स्वास्थ्यमा अलिकति सुधार आएको अब सुधारकै लागि अब हामीले ट्राई गरेर हो होइन। रोल्पामाडीका हर्कबहादुर तारामी साँच्चै दयनीय अवस्थामा आउनुभएको थियो। घाँटीभरि क्यान्सरले सबै खाइसकेको अवस्थामा आफन्तजन हुनेकोमा त 20 लाख पनि आउँछ। तर कोही यस्ता नेपाली छन् जसको 5,000 को लागि पनि केही पनि आउँदैन। म यो इन्द्रेणी टिमलाई चाहिँ हृदयदेखि नै म एकदमै आभारी व्यक्त गर्न चाहन्छु। शब्दै छैन होइन, म कसरी अब धन्यवाद व्यक्त गरौँ होइन। अब अगाडि पनि आउनुभयो हजुरहरूले, हाम्रो सहयोग नआए पनि आफ्नो तर्फबाट होइन अरूलाई आएको सहयोगहरू एकदमै गरिदिनु भयो होइन। अब हामीले अब गर्ने कोसिस एकदमै गऱ्यौँ होइन। अनि अब हामीले अब जिरो अवस्थामा भइसकेपछि होइन, अब यति अब महँगो होइन औषधिहरू अब युज गर्नु परिरहेछ। अनि त्यसले गर्दाखेरि अब शब्द नै छैन, अब कसरी अब के गर्ने, अब उनै छैन होइन, विकल्पै नभएर होइन। फेरि बारम्बार हामीले इन्द्रेणीलाई सम्झ्यौँ होइन, फेरि पनि सहयोग गरिदिनु भयो। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब बाबा मम्मी आउने त कोसिसमा हुनुहुन्थ्यो होइन, तर अब बिरामीलाई छोड्न नमिल्ने भएका कारणले गर्दाखेरि उहाँहरू अहिले हस्पिटलमै हुनुहुन्छ होइन। अनि त्यही हो सर, म एकदमै आभारी छु। थ्याङ्क यू बहिनी। स्याङ्जा जिल्ला कर्मीडाँडा घर भई हाल बेलायतमा बसोबास गर्दै आउनुभएका 92 वर्षीय स्वर्गीय क्याप्टेन हर्कबहादुर गुरुङ यही माघ 3 गते र उहाँको कम्पनी धर्मपत्नी 91 वर्षीय स्वर्गीय चन्द्रकुमारी गुरुङ पनि यही माघ 12 गते स्वर्गारोहण हुनुभएकोमा उहाँहरूको नामबाट गरिब तथा असहायलाई रु 20,005 आर्थिक सहयोग प्रदान गर्नुभएकोमा उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। दिवंगत आत्माको चिर शान्तिको कामना एवं भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। कृष्ण कणेल इन्द्रेणी परिवार भनेर लेखेर पठाउनु भएको रहेछ। रोचे सिंहले लिएर आउनुभएको रहेछ। बुवा आमाको आत्माको चिर शान्तिको कामना गर्छौँ। उहाँको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछौँ।